ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री राधा पुरुषोत्तम भगवान को। आउनुहोस् आदरणीय भक्त सज्जन वृन्द, आजको कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। पहिला संस्कृतमा मूल पाठ 1 अध्यायको श्रवण गरौँ, त्यसपछि भगवत चर्चा कथा श्रवण गरौँला। आज हामी 27वां अध्यायमा प्रवेश गर्दैछौँ। अब हामी यो महात्म्यको अन्तिम चरणतिर लागिसकेका छौँ। अथ सप्तविंशोऽध्याय। श्रीनारायण उवाच इत्युक्त्वा विरतं राजा मुनीश्वरमणि नमतो अपूजय ततो भक्त्या सपत्नीको मुदान्वितः उररीकृतः पूजामाशीर्वादमुदीरयत स्वस्ति तेस्तु गमिष्यामि शरयं पापनाशिनीम् आवयोर्वदतोरेवं सायङ्कालोऽधुना भवति तु तत्सुजगामैव वाल्मीकिर्मुनिसत्तमः आसीमान्तमनुव्रज राजाप्यागतवान् गृहम् आगत्य स्वप्रियमः सुन्दरी गुणसुन्दरीं दृढधन्वोवाच अयि सुन्दरी संसारे सारे किं सुखं नृणां रागद्वेषादि षड्रसत्र गन्धर्वनगरोपमे किर्मि बिड्वसु संज्ञान्ते देहे मे किं प्रयोजनं वातपित्तकफोद्रेक मलमूत्रश्रीगालकुलेः अध्रुवेण शरीरेण ध्रुवमर्जयितुं वने गमिष्यामि वरारोहे संस्मरन् पुरुषोत्तमं तदा गणप्रियमा सद्विषा गुणसुन्दरी विनयवन्ता भूता बद्धाञ्जलिपुटा शुचः। गुणसुन्दरी उवाच अहमप्यगमिष्यामि त्वयैव स्वभूपते पतिव्रतानां स्त्रीणां तु पतिरेव हि दैवतं पत्यौ गते तु या नारी गृहे तिष्ठति सौनवे सुनसा दीना तु सा नारी सुनीव परवेश्मनि मितं पिता ददात्येव मितं भ्राता मितं सुता अमितस्य प्रदातारं भर्तारं कानु न व्रजेत् कोनु न व्रजेत् प्रियवाक्यमुरीकृत सुतं राज्ये विशिच्य च असह पत्न्या ययौ शीघ्रः भरण्यमुनिसेवितं हिमाचलसमीपे च गङ्गामासदम्पतिः त्रिकालं चक्रतु स्नानं सम्प्राप्ते पुरुषोत्तमं समासाद्य विधिना तत्र नार्ध तपस्ति सपत्निक संस्मरणं पुरुषोत्तमम् ऊर्ध्वबाहुर्निरालम्ब पादाङ्गुष्ठेन संस्थिता नवोद्दृष्टिनिरहार सखी श्रीकृष्ण तमजी जपदो एवं व्रतविदो तस्तु तपोनिधि तस्तु खस्त तपोनिधि सेवाविदो प्रपन्नासीन महिषी सा पतिव्रता एवं कृतवत सम्पूर्ण पुरुषोत्तमे विमानमागम तत्र किङ्किणी जालमण्डितं पुण्यशील सुशीलाभ्यं सेवितं सहसा गतं तद्दृष्ट्वा विस्मयाभीत सपत्निको महीपतिः अनिनमद्विमानतो पुण्यशील सुशीलको नतौ तं सपत्नीकं विमानं निन्यतुरनृपम् विमानमधुर्यात सपत्निको नराधिप गोलोकं शीघ्रं दिव्यं धृतवपूर्णवम् एवं दृष्ट्वा तपो राजा मासे श्रीपुरुषोत्तम निर्व्यलोकमासाद मोदहरिसन्निधौ पतिव्रता चतुर्पत्न्या सापेतलोकमायो पुरुषोत्तमे तपस्यन्तं संसेव्य निजवल्लभम्। श्रीनारायण उवाच प्रणयामि किमद्या कियदेकरसनाम पुरुषोत्तम समं किञ्चित् नास्ति नारदभूतले सहस्रजन्म तप्तेन तपसा तन्न लभ्यते यत्फलं लभ्यते भूमि पुरुषोत्तम सेवनात् व्याजतोपि कृतेनासन् मासे श्रीपुरुषोत्तमे उपासेन दानेन स्नानेन च जपादिनः कोटिजन्म कृतानेक पापराशिलयं व्रज यथा शाखामृगस्य त्रिरात्र स्नानं शाखामृगस्य त्रिरात्र स्नानमात्रतः अजानतोपि दुष्टैः स प्राक्तनानां कर्मणां संचय विलं यातो मासे श्रीपुरुषोत्तमे सोऽपि दिवम्बवर्धित्वा विमानमधुर्यत अगमद्दिव्यगोलोकं जरामृत्युर्विवर्जितम् अतः श्रेष्ठतमो मास सर्वेभ्यः पुरुषोत्तमं दुष्टं शाखामृगं या योऽसौ व्याजेनापि हरिं नयतो अहो मूढा न सेवन्ते मासं श्रीपुरुषोत्तमं ते धन्या कृतकृत्या ते तेषां च सफलो भव। पुरुषोत्तममासं ये सेवन्ते विधिपूर्वकं स्नानदानजपे होमे रूपोषणं पुरस्सर। नारदोवाच सर्वार्थसाधनं वेदे मानुषं धनुरुच्यते अयं शाखामृगोप्यदमुतो यद् व्याजसेवनात् तद्वत्स कथामेतां सर्वलोकहिताय मे कुत्रासो कृतवान् स्नानं त्रिरात्रं तपसां निधे
कोसौ कपिं किमाहार कुत्र जात कोचा वसत व्याजेन तस्य किं पुण्यं जातं श्रीपुरुषो तमे तत्सर्वं विस्तरेणैव मह्यं सुरसवे वद तीर्थिर्न जायते ततः शृणोतो मे कथामृतं। श्रीनारायण उवाच कश्चित् केरलदेशोऽयो द्विजपरमलोलुप नित्यं धन च ये दक्ष सरघेव घन धनप्रियः लोके कदर्य इत्याख्यं गतस्तेनैव कर्मणा चित्रशर्मपुरा नाम तस्यासि पितृकल्पितं सदन्नं च सुवस्त्रं च न भुक्तं न तेन कुतरि न स्वाहा न सदा वापि कृता तेन को बुद्धिना यशोर्थे न कृतं किञ्चित् पोष्य वर्गो न पोषितः सर्वं भूमिगतं चक्रे धनमन्याय सञ्चितं न माघे तिलदानं च कृतं तेन कदाचन कार्तिके दीपदानं च ब्राह्मणानां च भोजनं वैशाखे धान्यदानं च व्यतिपात्रे च काञ्चन धृतौ राजतं दानं सर्वदानान्यमूनि च रविसङ्क्रमणे काले न दत्तानि कदाचन चन्द्रसूर्यपरागे च न जप्तं न हुतं क्वचित् अपि वदद्दीनभातं सर्वत्रासु परिपुष्टवर्ष वर्षवात तपक्रीड कृशश्याम कलेवरः सचार धनलोभेन मूढधिभूतले सदा कोऽपि यच्छतु यत्किञ्चित् पामराय मुहुर्वदन् स गोदो अनमात्रमे कुत्रापि स्थातुमक्षमा लोकधिक्कार संदग्धो बभ्रामोद्विग्नमानस तन्मित्र भाटिका न त कश्चिद् आसीद् वनेचरः सतं विनिवेदयामास स्वदुःखं संरुदन् मुहुः तिरस्कुर्वन्ति मां नितं पुरभेदनभ्यासिन अत तत्र मया स्थातुं न शक्यं पुटभेदने एतैवं वर्तते च कौदर्यस्य द्विजन्मन अतिदीनतरं वाच मार्कण्डेयं कृपया प्लुतं मालाकारप्रपन्नं तं दीनं मत्वा करोदयां हे कौदर्यत्वमत्रैव वाटिकायां प्रसादुना मालाकारवच सुधा कौदर्य सर्वनागरैः तिरस्कृत सततभाटी मध्युवासमुदायुताग्नितं तन्निकटस्थायो तदाज्ञा परिपालक तेन भाटीपति तस्मिन् विश्वासमकरो दृढम् अतिविश्वस्त चित्तेन तस्मिन् स भाटिकापतिः तमेवाचीकरभिप्र स्वल्पं भाटिकापतिं ततः सर्वात्मभावेन ममायमिति निश्चयाद् विहाय भाटिकां चिन्तं शिशेवे राजमन्दिरं राजद्वारे सदा कार्यं तस्यात्यन्तमविमत् भवत् पराधीनतया तास भाटिकां न जगामः तत् फलानि कदर्यथ जगास निभृतमुदा व्याक्रीणतावशिष्टानि लोभेनातीव दुर्लभ गृह्णात् दृढं तज्जं सर्वं स्वयं शङ्कित यदा पृच्छद्वनाधीश तदग्रे विवदन्निमृषा भ्रामं च नगरं यातुं च भक्ष्यकं घासं दिवारातो परिचर्यामि ते वनं तथापि फलान्यासन् नासन् गच्छन्ति पक्षिणः पश्यानन्तो मया केचित् नाशितः खच्चराभृतं तेषां मांसानि पक्ष्याणि पतितानि ह्यः सर्वतः तदेष्वतीव विश्वस्य जगामभाटिकापतिः एवं प्रवर्तमानस्य जग्मुवर्षाणि दुर्मते सप्ताशीतिकदरेश जरा जर्जरितस्ततः ममारमूढधि तत्र नैवाप वन्यदारुणी नाभूतं सीयते पापमिति वेदविदो वदन् तस्मात् दाह प्रकुर्वाणो मोदगराघातपीडितः अधिगणमाभामहामार्गं किच्छणातिभीषणं स्मरं पुरकितं कर्म प्रलभमुदाक्षरम् अव्यवता ज्ञानं कदुरेश च दुर्मते असद्यमानुसं देहं दुर्लभं तीर्थसेरपि खण्डेऽस्मिन् भारते पुण्ये किरणसारमृगान्विते किं कृतं संलोभेन व्यर्थं नीतं धनुर्मया तद्धनं तु पराधीनं चिरकालार्जितं मया किं करोमि पराधीनः कालाभासविर्तोऽधुनः मानुषं जनरासाद्य न किञ्चित् कृतवान् शुभं न दत्तं न हुतं बाण्डव न तप्तं हिमगह्वरे न गाङ्गं सेवितं न तोयमागे मकरगेरव उपवासत्रयं चान्ते न कृतपुरुषोत्तमे न कृतं कार्तिके प्रातस्नां सतारकागणं न पुष्टसमयाद्दिहो मानुषपुरुषार्थ अहो मे सञ्चितं द्रव्यं चेतां भूमौ निरर्थकं जीवो जीवनपर्यन्तं क्लेशदुष्टबुद्धिना कदाचित् जाढरो नान्ये निर्वापितो मया नापि तद्वसनाच्छन्न स्वदेहपर्वणे क्वचित् न ज्ञातो बान्धवच स्वना स्वश्रिया अपि जामाता दशुता वापि पिता मातानु या तथा पतिव्रतापि गृहिणी ब्राह्मणनैव तोषितमिष्टान्नैरेकवारं च तर्पिता न मया क्वचित् एवं विलपमानं तन्निन्युकिनासन्निधिं तं दृढचित्र
चित्रगुप्ता तो विलोके तत्सु शुभाशुभम अवोच स्वामिनम धर्मम कदर्योयम यादव न किंचित स्वीकृतम तैसा धनुर्देश दुर्मति असावची कर पापम पुष्कलम बाटिका चित अचुचुरत फलान्यद विश्व तो बाटिका पते तत्व जगानतान्यव परिपक्वानि यानि च व्यकीर्णा दवशिष्ठानि धनलोभेन दुर्मति फलचौर्य किन परम विश्वासघातम् एतत् पापद्वयं चास्मिन् अत्युग्रं वर्तते प्रभो अन्यान्यपि च पापानि सन्त्यस्मिन् विविधानि च नारदोवाच इत्थं निशम्य विधिनन्दन चित्रगुप्त वाक्यं क्रुधाबल प्रबलयाप्युत धर्मराज आहैषया तो कपि जन्म सहस्रकीर्तो विश्वासघात कीर्तिजम फलमय स पश्चात् जय जय श्री बृहद नारदीय पुराणे पुरुषोत्तमस्मात् नारायणासंवादे कदरूपाख्याने सप्तविंशोऽध्याय श्री हरे नमः। कृष्णाय वासुदेवाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते। श्री पुराण पुरुषोत्तम भगवान को पुरुषोत्तम मास महात्म्य को समस्त देवी देवताहरू को सत्य सनातन धर्म को जय जय श्री राम। आउनुहोस् आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे। आजको पुरुषोत्तम मास महात्म्यको यो पवित्र चरित्रलाई प्रारम्भ गरौँ। हामीले प्रतिदिन जस्तै प्रथम मङ्गलाचरण भगवानको श्रीचरणमा एक बार आत्मीयदेखि वन्दना गरौँ, नमन गरौँ। त्यसपछि प्रसङ्गलाई हामी जोडौँला। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। अद्भुत लीलाधारी व्रज बिहारी श्री राधा रास बिहारी प्रभु सबैका अन्तर्यामी घटघटवासी श्री राधा पुरुषोत्तम श्री हरिका पाद पंकजमा आउनु कोटि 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 नमन गरौँ। जो वन्दना गर्ने नमन गर्ने भक्तहरूको लागि कल्पवृक्षका समान कृपाका करुणाका सागर हुनुहुन्छ अनि अद्भुत विलक्षण लीला भगवानका सुन्दर लीला विहार गर्नुहुन्छ। यस्ता प्रभुलाई नमन गरेर अब हामीले कथालाई पूर्व प्रसङ्गलाई अब हामीले स्मरण गरेर कथालाई जोडौँ। आज वाल्मीकि ऋषिले दृढधन्न राजालाई पुरुषोत्तमको महिमा धेरै सुनाउनु भयो, उदाहरण दिइकन सुनाउनु भयो र अन्तिममा पुरुषोत्तमको उपासना कसरी गर्ने र यसको साङ्गता उद्यापन कसरी गर्ने यो सबै कथा प्रसङ्ग सुनेपछि आज दृढधन्न राजा एकदम गदगद भए, प्रसन्न भएर आज ऋषिवरका श्रीचरणमा उनले श्रद्धा सुमन समर्पण गर्दै आरती उतारेर पूजा सम्मान आदर गरे, पूजा सम्मान गरे। आज श्री वाल्मीकि ऋषिले पनि आज दृढधन्न राजाको पूजालाई स्वीकार गरेर आफ्नो हृदयमा माने स्वीकार धारण गरे। तत्पूजाम आशीर्वाद मुदिरहे तरे माने पूजालाई हृदयमा राखेर आशीर्वाद दिनुभयो। आशीर्वाद के दिनुभयो? स्वस्ति तेस्तु, स्वस्ति तेस्तु अर्थात तिमी पति पत्नी दम्पतिको कल्याण होस्, भगवानमा भक्ति लागोस् और प्रभुको अखण्ड कृपा करुणा तिमीहरूको सौभाग्यमा वर्षिरहोस्। अब म सरयू गङ्गामा स्नान गर्न हिँडेको, पर तिमीसित यो महात्म्यको हरिचर्चा गर्दा गर्दै मलाई रात परिसक्यो। मलाई रात परो भन्नुहुन्छ, सायङ्कालो धुना भवत। तर महात्मा सायङ्काल भए पनि वो सायङ्काल भयो, आज बसौँ भोलि जाउँला होइन कि है, हिँड्दिनु भयो। अब बस राजन तिमी, म त सरयू स्नानको यात्रामा हिँडेको है। ल हेर्नु त सरयूको यति महिमा छ, हामी यहाँ कहिले गर्न हुँदैन। सरयू भनेको अर्की गङ्गा थोडी नि, कर्णाली त हो नि होइन।
यिनीको नाम सरयू। अयोध्या गएर यिनको कति महिमा, कति महात्म्य है, कति जय जयकार। यहाँ माघे सङ्क्रान्ति त्यहाँ गए पनि मसान घाट जस्तै छ, वैशाखी सङ्क्रान्ति त्यहाँ गए पनि माका भुसुना बाहेक कोही छैन। याद छ कि हामी पहिलो बार गएको गरणमा गएको, नुहाएर हराइन्छ कि भिड होला, वारी यार भेट गर्ने है सबैले भन्दै गएको त उहाँ त मागो पनि नै है, के को हराउने कता हराउने। अब वृन्दावनबाट आएको कस्तो अर्कै सोचे, अर्कै थियो। अब वृन्दावनै जस्तो होला भन्ने सोचेर गयो, बडा दुःख लाग्यो। अब यस्तो आफ्ना घर आँगनका तीर्थको यदि यति उपेक्षा, यति अनादर छ भने यो राष्ट्रको कल्याण र राष्ट्रमा शान्ति कसरी हुन्छ? खेर छोडौ यिनी कुराहरू। न यत्युक्ता सुजगामै भयो वाल्मीकि मुनि सत्तम। वाल्मीकिजी हिँड्नुभयो। राजाले अति श्रद्धा भक्तिका साथ ऋषिवरलाई पुर्याउनको लागि आफ्नो राज्यको सीमा तक गए अरे। सीमा त आसीमान्त मनुब्रज राजा प्यागत बने। राजा त सीमामा कटाएर पनि फर्कन थिएनन् होला, उहीँ तक पुर्याउने थिए। पर महात्माले भन्नु, नै राजन, अब नै, अब तिमीले आफ्नो मर्यादा, आफ्नो कर्तव्यको पालन गर्यौ, अब फर्क तिमी, अब म जान्छु। ऋषिवर जानुभयो, राजा फर्केर आए। राजालाई त्यसपछि न के भन्ने, हर्ष भयो भन्ने हो कि दुःख भयो भन्ने हो कि वैराग्य भयो भन्ने हो कि, यह कथा सुनेर भक्ति त बहुत बढ्यो। और भगवान ने श्री राधा पुरुषोत्तम प्रभु का श्री चरणमा एकदम अनुराग यस्तो बढेर दूध उम्लेर आयो। राजा आफै गदगद भए, भाव विभोर भए, अनि हृदयमा एकदम वैराग्य जागेर आयो। र आफ्नी पत्नीसँग भन्न लाए, आई सुन्दरी संसारे, देवी हेर त यो असार संसारमा के छ, हामी के खान के खोज्न बसे यहाँ, दुःख सिवाय यहाँ अरू केही छ? आई सुन्दरी संसारे हे सारे किम सुखम निर्णाम, राग द्वेषादि षट शत्रौ गन्धर्व नगरो पामे। यो गन्धर्व सुख अरे। गन्धर्व नगर भनेको हामीले सपनामा राम्रो देख्छौँ नि कहिले कहिले है, कहिले कहिले राजा भएको देखिन्छ है, एउटा गद्दीमा बसेको है कस्तो। अब मक्ख पर्यो राजा भयो भनेर बिहान उठ्दा त त्यही बिस्तारा, केही छैन। यो संसार त्यस्तै, यो गन्धर्व नगर, यहाँ केही छैन। षड्शत्रुले आक्रमण गरे। षड्शत्रु भनेको याद छैन, बिर्सनु भएन नि, सुरुकै दिनबाट भनिरह। काम क्रोध लोभ मोह मद मत्सर, यी छवटा यी भयङ्कर शत्रु हाम्रा जीवन, यिनीहरूले हाम्रो जीवन बर्बाद गरेछ। हामीलाई यिनले घर न घाटको बनाए, न हाँस्न दिन्छन् राम्रोसँग, न रुन दिन्छन्, भुमरीमा पार्या। कृमि बीड भस्म संज्ञान्ते देहे में किम प्रयोजनम। यो शरीरलाई मेरो भनेर माया गरेर बस क्रिम पाउडर लगाएर साबुन तेल लगाएर स्याहार सुसार गरेर आखिर के हुने हो, कृमि बीड भस्म सङ्गीतमा जलाइदिए खरानी हुने हो, गाडिदिए किरा पर्ने हो, कुकुर गिद्धले खाए बिष्टा हुने हो। यो त शरीरलाई माया गरेर मेरो भनेर अहङ्कार गरेर आसक्ति गरेर वात पित्त कफोद्रेक, केही छैन शरीरमा, वात पित्त कफ, खकार थोक स्यान रगत अरू के छ यहाँभित्र, मलमूत्रको भण्डार हो। यही शरीरको आसक्तिमा र अहङ्कारमा तेरो र मेरो गरेर लडाइँ र झगडा, लुथा र चुडी। यो त वाल्मीकि ऋषिका सत्सङ्गको हेर्नु त, राजाका मनमा यस्तो भाव आयो, राजाको बुद्धि यस्तो भयो।
हामी गरिबको बुद्धि पनि भगवान लाग्दैन, राजाको राज्यको आसक्ति छोडेर यस्तो बुद्धि हो। के भन्छन् गुणसुन्दरी आफ्नै पत्नीलाई, अब मलाई वन जाने अनुमति देऊ, अब यो बाँकी जिन्दगी जति छ आयु मैले प्रभुको भजनमा बिताउँछु। यो नश्वर शरीरले, यो मरण धर्म शरीरले अब मलाई अमृतत्व प्राप्त गर्ने मलाई अवसर देऊ, तिम्रो हातमा छ, म तिम्रो चित्त दुखाएर जान्न, अनुमति देऊ, म जान्छु। म एकान्तमा गएर भजन गर्छु। पत्नीसँग आज्ञा मागे, आज्ञा माग्नु पऱ्यो नि त, होइन? बिहा गर्ने बेला कहिले छोड्दिनँ, पाल्चोने ल्याएको के, छोडेर हिँड्नु भएन, आज्ञा लिनु पऱ्यो है। पर गुणसुन्दरी कम थोड़ी थिइन्। के भन्छन्? अहमप्यगमिष्यामि त्वयैव सह भूपते स्वामी। हजुरलाई छोडेर म यहाँ एक्लै बस्न सकुला त? पतिव्रता पत्नी भनेको त पतिको छाया हो। छाया कहिले शरीरबाट अलग रहन्छ? अनि म यहाँ कसको चाकरी गरेर बस्ने हो त हजुर गएपछि? यहाँ कसको मुख हेरेर बस? मलाई पनि भगवानको भजन गर्न नसके पनि भजन गर्नेवाला स्वामीको सेवा गर्ने मौका त दिनुहोस्। हजुरले भजन तपस्या गर्नु होला, भजन गर्नु होला, मैले हजुरको सेवा गरेर आफ्नो जीवन सपारुला, सुधार गर्नु। वास्तवमा जति जीवनको साथी पति हुन्छ त्यति अरू कोही हुँदैन, चाहे जोसुकै होस् भन्छन् गुणसुन्दरी। के भन्छन् थाहा? आपत्ति पऱ्यो भने है, मितम पिता ददात्येव, पिताले पनि हात थापेपछि दिन त दिन्छन् है, तर अड्कलेर दिन्छन्। यति भए पुग्छ लौ, हो कि होइन? अड्कलेरै दिन्छन्। मितम भनेको मितम पिता ददात्येव, अमितम भ्राता मितम सुत। दाजुभाइले पनि अड्कलेरै दिन्छन्, छोराले पनि अड्कलेर दिन्छ त बुहारीको डर मान्नु पऱ्यो, अड्कल्नै पऱ्यो है। मितम सुत अमितस्य प्रदातारम भरतारम कौन नभरेत। अधिकार भनेको त खालि पतिको सम्पत्तिमा हुन्छ, पत्नीको, त्यहाँ अड्कलेर हुँदैन है। जति पतिको सम्पत्ति लडेर लिन्छन् नि पत्नीले, अरूको लिन सक्छन् त भन्नु त? पतिको त लडेर भए पनि, झगडा गरेर भए पनि, रोएर भए पनि है, चाहियो त चाहियो। अब पतिले पनि दिनै पर्यो। अझ राम्रो काममा गरे त चलो कुलै तर्त्यो भनौँ, जस्तो काममा मागे पनि दिनै पर्यो। त्यही भएर बिना नापतोलको उदारताले दिनेवाला एउटा पति हो। और यस्तो पतिको साथ छोडेर म यहाँ किन बस्ने, म पनि सँगै जान्छु भन्छन्। प्रिय वाक्यम उरीकृत्य सुतम राज्याभिषिच्य च। राजाले पनि ठिकै छ, तिम्रो त्यस्तो इच्छा छ, त्यस्तो मनमा वैराग्य छ, वनको दुःख सहन गर्न सक्छौ, असुविधालाई झेल्न सक्छौ, किन वनमा कोही यहाँ घरमा जस्तो सुख र सुविधा त छैन। त्यहाँ त उहाँ त तपस्या गर्न जाने हो, दुःख सहन जाने हो। तिमीले म त दुःख कष्टमा पनि रहन्छु भन्छौ भने हिँड, के छ त? बाजुन्जरी भजन गरौँला, मरेपछि मरिए है। तर आफ्नो पुत्रलाई राज्य, सुतम राज्याभिषिच्य च, आफ्नो पुत्रलाई राज्य दिएर सहपत्न्या एव शीघ्रम अरण्य मुनि सेवितम, जहाँ ऋषि मुनिहरूले बसेर तपस्या गर्थे त्यस्तो वनमा गएर यी पति पत्नी एउटा सानो झोपडो बनाएर बसेर बस दिन रात। आनन्द त यसैमा छ, विचार गर्नु त नपत्याए है। जब भजनमा मन लाग्यो भने त फेरि केही चाहिन्न कि, केहीको माया लाग्दैन। यो माया लाग्ने चाहिँ भजनमा मन नलाएर हो। किन? मन त एउटै हो, कि भजनमा लाग्ने भयो, कि संसारमा लाग्ने भयो।
भजनमा लाए संसारमा लाग्दैन, संसारमा लाए भजनमा लाग्दैन। होइन र विचार गरौँ त। आहा, यी पति पत्नीको जीवन भजनमय, भगवतमय, दिनरात भजन। यसले न खानको ठेगाना छ, याद छ, न समयको याद छ, न निद, न भोग, न सुख, दिनरात भजन। अझ पति पत्नी दुईटै भगवानका भक्त भए त झन् कति आनन्द। के स्वर्ग कहाँ, स्वर्ग जानु पर्यो, यहीँ स्वर्ग हुन्छ कि घरै स्वर्ग हुन्छ है। भजन गर्दा गर्दै गर्दा गर्दै अनि अब कठिन तपस्या गरे हन। तपस्याको धेरै वर्णन नगरौँ, किनकि हामी गर्नेवाला होइनौँ, सुन्नेवाला मात्रै हो। यिनको तपस्या, यिनको भजन, यिनको लगन, यिनको समर्पण, भगवान पनि पग्लनु भयो। भगवानले दिव्य विमान पठाउनु भएन। दुई पार्षद गोलोकधामबाट विमान आयो। पुण्यशील और सुशील नामका दुईटा पार्षदहरू दिव्य विमान लिएर आए र राजाका पासमा गएर राजालाई सबै खबर। गोलोक बिहारी पुरुषोत्तम प्रभुले राजन तपाईलाई धाममा बोलाउनु भएको छ, विमानमा बसेर। यो पुरुषोत्तमको महात्म्य हो, पुरुषोत्तम मासको महात्म्यको प्रताप हो। हेर्नु त, यस्तो अद्भुत विलक्षण दिव्य विमानमा बसेर दुवै पति पत्नी गोलोक धाम गए। गोलोकम गतवान शीघ्रम दिव्यम धृत्वा वपुर्नवम। त्यही बुढो शरीरले होइन, नयाँ शरीर भयो। अरे शरीरै स्वरूपै परिवर्तन भयो है। दिव्यम धृत्वा वपुर्नवम, बडा नयाँ दिव्य अद्भुत शरीर, पार्षदको जस्तो शरीर प्राप्त, भगवत पार्षदको रूप प्राप्त भयो। एवं दृष्टि तपो राजा मासे श्री पुरुषोत्तम। यस्तो पुरुषोत्तम मासको महात्म्यलाई देखेर अनुभव गरेर फल पाएर राजा गदगद भए, प्रसन्न भए। नारायण भगवान, यो कथा त बद्रिकाश्रममा चलेको छ नि, होइन र? कतिजनालाई सुनाए कि यादै छैन है। बद्रिकाश्रममा बद्रीनारायण भगवानले देवर्षि नारदलाई सुनाउनु भयो है। त के भन्नुहुन्छ? यता सुतले सनकलाई पनि सुनाउनु भयो है, उता श्रीकृष्णले पाण्डवलाई सुनाउनु हो, उता वाल्मीकिले दुर्योधनलाई सुनाउनु हो। यहाँ सुनाउने र सुन्ने कति छन् है। तो नारायण भगवान के भन्नुहुन्छ? वर्णयामि किमद्याः यदेक रसनामम पुरुषोत्तम समम किंचित नास्ति नारद भूतले। हे नारद जी, म हजुरलाई तपाईलाई पुरुषोत्तम मासको महात्म्य के सुनाऊ है। शेषका जस्तै हजारवटा जिउरा भए त केही थोरै बहुत सुनाउँथे होला, एउटा जिब्रो छ, कति सुनाऊ? एउटा जिब्रो छ, कति सुनाऊ? यदेक रसनामम। अर्थात् यो एउटा जिब्राले पुरुषोत्तम मास महात्म्य सुनाएर सकिँदैन। पुरुषोत्तम समम किंचित नास्ति नारद भूतले। पुरुषोत्तम मासको जति महिमा यो संसारमा अरू केही कोर कसैको छैन। सहस्र जन्म तप्तेन तपसा तन्न लभ्यते यत्फलम लभ्यते पुंबी पुरुषोत्तम सेवना। पुरुषोत्तम मासको आराधना गर्नेवाला, व्रत उपासना गर्नेवालाले जो फल प्राप्त गर्छ एक महिनामा, एक महिनाको आराधनाले जो फल प्राप्त गर्छ त्यो फल त हजार जन्मको तपस्याले पनि योगी तपस्वी योगीहरूले प्राप्त गर्न सक्दैनन्। ब्याज तोपी कृते नासन मासे श्री पुरुषोत्तम। अब श्रद्धा भक्तिले उपासना गर्नेवालाको त महिमा वर्णन हामी गर्नै सक्दैनौँ भन्नुहुन्छ नारायण भगवान। साधारण ऋषिमुनि कोही महात्मा होइन, स्वयं नारायण भन्नुहुन्छ। बद्रीनारायण पुरुषोत्तम मासको श्रद्धापूर्वक उपासना गर्नेवालाको त म त्यसको त महिमा, त्यसको पुण्य त वर्णन गरेरै सक्दिनँ। तर अनजानमा बहानाले निमित्तले पनि
कसैले पुरुषोत्तम महिनामा अगर अन्जानमा पनि यसको केही सेवन गर्छ भने त्यसले पनि भगवत धाम प्राप्त गर्छ गोलोक धाम अरे। जस्तै एउटा बाँदरले 3 दिन स्नान गरेर पुरुषोत्तम महिनामा गोलोक धाम जान पाएछु अरे। अब यति भनेदेखि त कथा फेरि सुरु हुने हो नि। नारदजीले सोधिहाल्नु भयो कुनो बाँदर थियो, कहाँ नुहायो, कसरी भयो। अब यस्तो चासो भयो नि त फेरि। बाँदरले गोलोक धाम प्राप्त गर्यो, यहाँ त मान्छे त्यसै झन् मान्छेले पाएनन्, बाँदरले पायो। यो कथा त प्रभु म त विस्तारले सुन्छु, सब खोतलेरै सुनाउनुहोस्, केही नछोडेर। तब नारायण भगवान भन्नुहुन्छ कश्चित केरल देश हो यो द्विज परम लोलुप। केरल देशमा एउटा अत्यन्त लोभी ब्राह्मण थियो। नाम त मातापिताले राखेको चित्र शर्मा, कति राम्रो नाम थियो चित्र शर्मा है। तर यति छुचो त्यही भएर सबले त्यो चित्र शर्मा त बिर्से भन्ने मान्छेले, सबले छुचो संस्कृतमा छुचो भनेको कदर्य भन्छ है। त्यहाँ त्यसको नामै कदर्य भयो। किन? एक कौडी कसैलाई दान गर्ने होइन, दान पुण्य गर्ने, परमार्थ गर्ने, सत्कर्म गर्ने, धर्मकर्म गर्ने त कुरै छोडिदिनु न। आफूले पनि कहिले मिठो खाने होइन, खर्च हुन्छ भने। न छोराछोरीलाई कोही दसैँ आऊ तिहार आऊ छोरीछोरीले बाबा बाबा भन्छन्, नकराइकन बसो, तिमीलाई चाहिएको छ दसैँ, यहाँ दशैँ ला, तिमीलाई दसैँ चाहियो। एक कौडी छोराछोरीलाई दिने, त्यसको नामै कदरे हो। विचित्रको छ, कहिल्यै न स्वाहा न सोधा, न कहिले हरिओम तत्सत, न कहीँ गरिबलाई एक मुट्ठी अन्न दियो। धर्म भनेको उसले कहिल्यै केही गरे। अब पैसा एकट्ठा गर्दै घाडामा भर्दै जमिनमा गाड्दै अनि झुत्रा लुगा लाएर फेरि माग्ने हिँड्ने। हजुर यो भिखारीलाई दया गर्नु छ, 3 दिनबाट खाएन हजुर, भोकै छु। अब सकी नसकी बोल्छ के भोकै होला भन्छन्, दिन्छन् बिचारा। अनुहार देखेर टिठ लाग्छ। झुत्रा लुगा लाह, आफ्ना राम्रा लुगा दिन्नन्, भिक्षा दिन्नन् भने राम्रा लुगा लुकाउँछ। अब बाटो आउँदै फालेका झुत्राहरू लाएर हिँड्छ। गरिब त देख्ने भयो नि त मान्छे, त्यस्तो मान्छे विचित्रको। मरेर सिधै यमलोक गयो। अझ एउटा साथी थियो यसको, बगैँचाको मालिक, त्योसँग गयो बचपनको साथी थियो। ऊ गएर माली बनो, अब यो भिखारी बनो। अब कहाँ जगतगुरु बन्ने ब्राह्मणको जात, आफ्नो मान सम्मान सब बेचेर लाश्रम नभएको भिखारी भएर गयो त्यो मालीका पासमा। मेजु म त बर्बाद भयो, हेर्नु 3 दिन भयो खाएको छैन, कसैले हेलाएको दिन्न न, सबैले थुक्छन्, कसैले मिठो बोली पनि बोल्दैन। बिचारा मालीलाई त्यसको अनुहार देखेर टिठ लाग्यो। भाउ मित्र यहीँ बस्नुहोस्, यो हजुरकै हो, चिन्ता न। अब त मालीलाई यस्तो मिठा मिठा कुरा गर्यो, ठ्याक्कै मन जित्यो हेर्नु। मालीले त्यसैलाई सौंपेर यहाँ दिशा यसो कोही चोर आउलान्, चराचुरुङ्गी आउँछन्, फलफुल खान्छन्, तपाईँले रक्षा गर्नुहोला, तपाईँलाई पनि केही दिउँला। मलाई दरबारमा राजाले बोलाहन्। ओ राजा, ऊ त राजाको चाकरी गर्छ माली, फलफुल लिएर जाने, राजालाई सेवा गर्ने। अब त्यहाँ बगैँचामा अब एउटा मान्छे राखेको छु भने ऊ त ढुक्क दरबारमा काम गर्यो, यसको पालो सब मिठा मिठा खान्छ, बच्चे खुचेका बेच्छ, त्यो पैसा पनि लुकाउँछ। अनि फलफुल छैन भनेको त कहाँ हुने हो, तर चोर आएर चोरेर लैछन्। म यता हेर्दै थिएँ, यता सो लैछन्। अनि उतातिर जान्छु भन्दा यता चाहिँ चराले आएर खाएछन्। के कुरा बनायो, बिचरालाई विश्वासघात। मरेर यमलोकमा गयो। यमराजले भने, धर्मराजले भने चित्रगुप्तलाई, यसको बही खाता हेर त के कस्तो छ। चित्रगुप्त सरकार कुरै नगर्नु, 1 नम्बरको धूर्त, राम्रो काम जिन्दगीमा कहिल्यै गरेन। यसको पापको त कोही गिन्ती नै छैन। अब सबभन्दा ठुलोले 2टा बडा नराम्रो अपराध गर्यो। एउटा चोरी, दोस्रो मित्रलाई धोका। अब यमराजले भने त्यसो भए एउटा काम गरौँ, यो चोरी गरेको फल 1000 जन्म बाँदरको योनिमा यसको जन्म होस् है। अनि त्यसपछि धोका दिएको, अनि फेरि विचार गरौँला, अनि अरू पापको लेखाजोखा पछि गरौँला। बाबा यस्तो अब सबै धोकाधडी, चोरी चकारीको के हुने हो। चोरीको त भयो, बाँदर भयो, धोकाधडीको
अनि अरू पापको के हुने हो भोलि सुनौँलाई त। अहिले भक्तवत्सल भगवानको प्राण पुरुषोत्तम भगवानको